श्रीमानको लागि मैले मेरो प्राणै किन दिन नपरोस् त्यो हत्यारा त्यो दानव हो भन्छु के। मान्छेले मानवता भएको मान्छेले कहिले पनि मान्छेलाई त्यस्तरी कहिले पनि हत्या गर्न सक्दैन के। एउटा कुखुरालाई पानीमा फुटाल्दा त त्यो कुखुरा कति छटपटिन्छ भने त्यो मानव हो नि। त्यस्तो दरिद्रलाई त्यसलाई के भनौँ म, त्यसलाई यदि त्यो ठर्यो भने त्यसलाई म छोड्दिनँ। सजाय भयो हुन्थ्यो त्यो हत्यारालाई जस्तो लाग्छ तपाईँलाई? अब त्यसलाई त मृत्युदण्ड होस्। मेरो श्रीमानलाई त्यसले त्यस्तरी टर्पाई मारेको छ नि, त्यसलाई त मृत्युदण्ड होस्। किन दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द यति बेला हाम्रो टिम चितवन जिल्लामा छ र चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 11 गणेशस्थान भन्ने स्थानमा आइपुगेका छौँ। तपाईँले यो ब्याकग्राउन्डमा देखिरहेको घर हो। यो घर एकजना सञ्जय खनाल जो यही 18 गते बिहिबारको दिन रातिको समयमा उनको रहस्यमय शव फेला परेको थियो। यति बेला उनकी श्रीमती क्रिया बसिरहेकी छिन्। दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ प्रेममा उनी शोकमा डुबेकी छिन्। आफ्नो श्रीमानको त्यस्तो विभत्स हत्या भएको छ। उनले केही बोल्न सक्ने अवस्थामा छैनन्, तर पनि हामी बाध्य भएका छौँ उनको बयान लिनका लागि। हामीलाई रहर पनि थिएन एउटा क्रिया बसिरहेको मान्छेमाथि प्रश्न गर्न जसले श्रीमान गुमाएकी छिन्। उनका पीडामा झन् पीडा थप्न रहर नहुँदै पनि उनका माइतीले हामीलाई आग्रह गरेपछि उहाँहरूको त्यो आग्रहलाई हामीले नकार्न सकेनौँ र उनको जो सञ्जय खनालको श्रीमतीलाई हामीले फेरि पनि अन्तर्वार्ता गर्ने कोसिस गऱ्यौँ। सञ्जय खनालको श्रीमतीले भन्नुभएको छ कि उहाँलाई घरमाथिका मान्छेमाथि नै शङ्का छ, घरमाथिका मान्छेमाथि नै अनुसन्धान हुनुपर्छ भनेर। यसकारण पनि उहाँ जो सञ्जय खनालको श्रीमती पर्मिला घरमा पनि सुरक्षित हुनुहुन्छ कि हुनुहुँदैन भनेर हामीलाई शङ्का लागिरहेको छ र यो कुरा चाहिँ प्रहरी प्रशासनले बुझिदियोस् र उहाँ कतिको सुरक्षित हुनुहुन्छ त्यो पनि उहाँसँग सोधियोस् र उहाँले शङ्का गरेका व्यक्तिलाई पनि अनुसन्धानमा तानियोस्, त्यो अनुरोध गर्न चाहन्छु। र अब भने त्यो दिन के भएको थियो, सञ्जय खनालको लास कस्तो अवस्थामा थियो, सुरुवातदेखि नै उनकी श्रीमती नै हुनुहुन्छ, उहाँले के देख्नु भएको थियो त अब हेर्नुहोस् पर्मिलासँग गरिएको यो कुराकानी। होइन अब शङ्का तपाईँमाथि पनि छ, अर्को व्यक्तिमाथि पनि छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, घरभित्रैकै मान्छे जस्तो लाग्छ कि बाहिरको? अघि शङ्का त कसैमा छ भन्नुभयो, व्यक्तिको नाम नखुलाउनुहोस् होइन, त्यो खुलाउन पनि मिलेन। तर घरभित्रैको मान्छे जस्तो लाग्छ कि कोही आफ्नै परिवारको मान्छे जस्तो लाग्छ कि कोही बाहिरको मान्छे जस्तो लाग्छ? मलाई होइन घरभित्रको मान्छे पनि परिवारको मान्छे पनि हुनसक्छ, त्यही लाग्छ मलाई। परिवारमाथि पनि शङ्का छ? हजुर शङ्का छ। भन्दा अगाडि कहिले आक्रमण भयो परिवारबाट या त अरू कोही आफन्तबाट? परिवारमा चाहिँ हाम्रो हल्का भएको थियो। परिवारमा चाहिँ भएको थियो? हजुर। दर्शकवृन्द यति बेला हामीसँग कुराकानी गर्नका लागि जो मृतक सञ्जय खनाल हुन्, उनकी श्रीमती हुनुहुन्छ, जो अहिले क्रिया बसिरहनु भएको छ सञ्जय खनालको। उहाँलाई केही दिन अगाडि मात्रै सञ्जय खनालको मृत अवस्थामा लास फेला परिसकेपछि प्रहरीले अनुसन्धानका लागि लग्यो र उहाँको अनुसन्धान केही दिनपछि उहाँलाई घर जानुस्, केही दिनपछि फेरि आवश्यक परेको खण्डमा तपाईँलाई हामीले बोलाउनेछौँ भनेर छाडिदियो र उहाँ अहिले घरमा आएर क्रिया बसिरहनु भएको छ। दर्शकवृन्द हामीले उहाँसँग यसकारण कुराकानी गर्दैछौँ कि यो उहाँको शङ्कास्पद मृत्यु हुनु र पर्मिला जो सञ्जयको श्रीमती हुनुहुन्छ जसलाई प्रेममा देखिरहनु भएको छ, उहाँ माइती घरबाट त्यही दिन घर आउनु र सञ्जय खनालको त्यही दिन नै शव फेला पर्नु, यति बेला शङ्काको घेरा उहाँतर्फ पनि फर्कियो र उहाँलाई पनि अनुसन्धानमा तानियो र हामी बाध्य भयौँ उहाँ क्रिया बसिरहेका बेला पनि उहाँका कुराहरू सुन्नुपर्ने भयो र उहाँ प्रहरी कार्यालयमा गइसकेपछि प्रहरीले उहाँलाई के कुराहरू सोधपुछ गर्नुभयो र के कुरामा सहमति भएपछि उहाँलाई छाड्नुभयो। आज तपाईँलाई त्यही जानकारी दिनेछु। दिदी पीडामा हुनुहुन्छ, क्रिया बसिरहनु भएको छ। तपाईँ सञ्जयको मृत्यु हुनु 18 गते भन्दा लगभग 1 हप्ता अगाडि माइती घर जानुभएको थियो। जुन दिन घर आउनुभयो त्यही दिन श्रीमानको त्यस्तो अवस्था भयो। के देख्नुभयो तपाईँले त्यति बेला र त्यो दिन के भएको थियो? कति बेला आउनुभयो तपाईँ माइती घरबाट? त्यसपछि तपाईँको श्रीमानको शब्द तपाईँले नै देख्नुभयो बारीमा होइन?
कस्तो अवस्थामा देख्नुभयो, तपाईँले कसरी देख्नुभयो, कहाँ कहाँ खोज्नुभयो, तपाईँ धेरै ठाउँमा खोज्न पनि जानुभएको थियो भनेर हामीले सुनेका थियौँ होइन? माइती घरबाट कति बजे आउनुभएको थियो पहिला सुरुमा त्यो भन्नुहोस् त। म चाहिँ होइन मेरो माइती घरबाट 6:48मा हिँडेको थिएँ होइन। घर आउँदा चाहिँ 7:15 जति भएको थियो कि 7:15 आएको थिएँ। म घर आएँ, म मेरो बहिनी घरमा आएँ। अनि त्यहाँ यता हेऱ्यौँ उता हेऱ्यौँ, पहिला चाहिँ थाहा भएन कि होइन अब कता जानुभयो भन्ने कुरा मैले। अनि त्यसपछि अन्त खानाहरू पकाएँ मैले सोचेँ कि उहाँ काममा जानुभएको छ होला। हाम्रो 2 दिन अगाडि कुरा भयो कि, अनि म काममा जान्छु भनेर भन्नुभयो। अनि त्यसपछि मैले काममै जानुभएको होला भन्ठाने। त्यो भएन, कहिलेकाहीँ उहाँ अब हल्का ड्रिङ्क पनि गर्नुहुन्थ्यो कि, अनि त्यस्तो ड्रिङ्क गर्ने अनि त्यता नि जानुभएको छ कि भनेर म त्यहाँ खोज्न गएँ होइन। त्यहाँ हुनु त रहन्छ, अनि त्यहाँ एक ठाउँमा काममा जान्छु भन्नुभएको थियो। अनि त्यहाँ पनि हेरेँ, आउनु भएन। अनि मैले खाना सबै रेडी गरेँ। अनि त्यसपछि अनि आउँदै आउनु भएन कि मनमा एकदमै चिन्ता लाग्यो। त्यसरी घर छोडेर कहिले पनि जानु हुन्थेन कि, गए पनि होइन उतिखेर आउने त्यस्तो गर्नुहुन्थ्यो कि। कता जानुभयो के गर्नुभयो भनेर एकदम मनमा एकदम खुलदुल भयो कि। अनि एकचोटि अनि त्यो मेरो घरमा बस्नुहुन्छ एउटा भाइ होइन, त्यो भाइ बसेको चाहिँ 2 महिना जति भयो कि। अनि मैले भाइलाई भाइ दाइ त काहीँ पनि हुनुहुन्न, तपाईँले देख्नु भएन भाइ भनेर सोधेँ होइन। त भाइले भाउजू म त काम गरेर आएको, खै थाहा छैन, दाइलाई त दिउँसोतिर देखेको थिएँ क्या भनेर भन्नुभयो होइन। त्यो भाइ अहिले प्रहरी हिरासतमै हुनुहुन्छ? खै त मलाई थाहा भएन त्यो कुरा चाहिँ होइन। अब म चाहिँ महिला सुरक्षा उसमा कक्षामा थिएँ। हजुर, म चाहिँ त्यहाँ थिएँ होइन। उहाँहरूको कुरा मलाई थाहा छैन, कहाँ हुनुहुन्छ कस्तो अवस्थामा भन्ने कुरा। तपाईँलाई थाहा छ कि छैन? अर्को एकजना तपाईँकै गाउँघरमा बस्ने एकजना व्यक्तिले मैले मारेको हो भनेर स्वीकार्नु भएको छ अरे, सुन्नु भएको छ? त्यो मैले सुनेछु होइन। कतिको लाग्छ उहाँले मारेको हो? अब चिन्नु भएको थियो किन त्यो व्यक्तिलाई तपाईँले? चिन्न त हाम्रै घरनेरीको बा हुनुहुन्छ उहाँ, चिन्न त उहाँलाई चिनेछु होइन। अब उहाँ कस्तो खाले हुनुहुन्छ भन्ने कुरा मलाई खासै राम्ररी थाहा छैन कि। अब मेरो बिहे गरेको नि पल्ल 2 वर्ष, यही असोजको 29 गते 2 वर्ष होइन पुग्छ। मलाई उहाँको बारेमा खासै थाहा छैन, त्यस्तो थाहा छैन। हजुर। अनि त्यसपछि अब कस्तो, अनि भाइलाई भाइ एकचोटि जाऊँ न त्यतै कतै, कहिलेकाहीँ अब बारीको बाटो नि आउनुहुन्थ्यो कि, बारीतिर हुनुहुन्छ कि भाइ एकचोटि हिँड्नुहोस् न भनेर त्यो भाइलाई भने होइन। ल नि त भाउजू जाउँ भनेर होइन। भाइ म गयौँ। अनि जाने क्रममा उहाँलाई त्यस्तो अवस्थामा देखेँ कि, अनि एकचोटि यसरी छोएँ होइन। अनि नाकबाट रगत आएको थियो, अनि यस्तो चिथरे जस्तो थियो कि। अनि मैले त्यो देख्नै सकिनँ कि, म चिच्याएँ कराएँ। अनि भाइ दौडेर आउनुभयो। भाउजू के भयो भनेर उहाँले सोध्नुभयो होइन। भाइ हेर्नु न दाइ भने होइन। मेरो श्रीमानको एकजना साथी हुनुहुन्छ उहाँ विशाल श्रेष्ठ होइन। अनि भाइले भन्नुभयो कि भाउजू नआत्तिनु, म विशाल दाइलाई कल गर्छु भनेर भन्नुभयो उहाँले होइन। अनि कल गरेर बोलाउनु भयो। अनि विशाल दाइको श्रीमती अनि बहिनी आउनुभयो कि, उहाँ 3 जना आएको मलाई थाहा छ होइन। अनि भाउजू केही भएन दाइलाई हिँड्नुहोस् घर भनेर मलाई उहाँहरूले लिएर जानुभयो होइन। अनि त्यहाँबाट के भयो मलाई थाहा छैन त्यस्तो। त्यो जो व्यक्तिले मैले मारेको भनेर स्वीकार्नु भएको छ, उहाँको र तपाईँको श्रीमान सञ्जय खनालको हेलमेल कतिको हुने गर्थ्यो? हेलमेल त्यस्तो खासै हुन्थेन, किनकि होइन अब हामीले कुखुरा व्यवसाय गर्छौँ होइन। अब कुखुरा व्यवसाय गर्ने क्रममा कहिलेकाहीँ खोरहरू सफा गर्दाखेरि लदाइ आइदिन पर्यो भनेर होइन, काम पर्दा मात्रै हो हामीले बोलाउने, त्यस्तरी हुँदैन उहाँको। लाग्छ त्यो मान्छे तपाईँको घरमा आउँदाखेरि कस्तो व्यवहार गर्थे र तपाईँको श्रीमानलाई उनले हत्या गर्न सक्ने जस्तो व्यक्ति लाग्छ कि लाग्दैन तपाईँलाई? अब उहाँ चाहिँ होइन खै मलाई के भन्ने त्यस्तो त अलि लाग्दैन कि, किनकि होइन अब बोलीचाली पनि राम्रै थियो कि त्यो बाको होइन। बुहारी भन्नुहुन्थ्यो जहाँ भेटे पनि है, हजुर भन्थे, के गरिछौ भन्नुहुन्थ्यो होइन। बस यस्तै हो भने मेरो श्रीमानलाई पनि बोलाउने होइन, राम्रो थियो व्यवहार।
श्रीमानको शव जलाइसक्नु भएको छ होइन, तर मैले तपाईँलाई त्यो शव जलाउने ठाउँमा देखेन। म पनि आफै गएको थिएँ त्यो दाह संस्कार गर्ने ठाउँमा, देवघाटमा देखेन मैले। किन प्रहरीले आउन दिएन या त किन आउनु भएन? होइन त्यस्तो होइन, मेरो मुटु एकदम कमजोर छ कि मैले त्यस्तो हेर्नै सक्दिनँ होइन। आफूलाई अहिले यस्तो पर्यो होइन, मान्छेलाई जस्तो परे पनि सहन सक्न पर्दो रहेछ कि म त्यहाँ यति त्यो महिला सुरक्षा कर्म त्यो ठाउँमा यति रोएँ कराएँ तर्पिएँ 4-5 दिनसम्म होइन, यति रोएँ कराएँ। त्यो म भित्र छ कि म कति रोएँ भन्ने कुरा त्यहाँको हुनुहुन्छ नि इन्सपेक्टर साहब अनि त्यहाँको अब सुरक्षाकर्मीहरूले मलाई यति उ गर्नुभयो कि, तर मेरो सबै मैले भने नि त यथात्यथा मैले त्यस्तो गरेकै छैन होइन। आफूले नगरेपछि मेरो सबै बायोडाटाहरू मैले भने म यति हेरेर आएको यस्तो सबै कुरा भनेपछि होइन। अब उहाँहरूले नि अनुसन्धान खोज सबै गर्नुभयो होला, बुझ्नुभयो होला होइन। मलाई धेरै एकदम सपोर्ट एउटा व्यवहारिक रूपले एकदमै उ गर्नुभयो कि बहिनी त्यस्तो हरेस नखाऊ, तिम्रो यति राम्रो छोरा छ के अरे। अहिले तपाईँको 11 महिने शिशु हुनुहुन्छ छोरा, मलाई त्यस्तो कुनै पनि व्यवहार गर्नु भएन कि तिमी हरेस खानु हुँदैन, तिमीले यति गल्ती गरेको छैनौ भने तिमी नडराऊ, तिमी हरेस खाँदै नखाऊ के अरे। जसले हत्या गरेको छ त्यो जसरी पनि त्यो हत्यारा पक्रिन्छ। तिमी यसरी होइन रोयो करायो आफूलाई कमजोर ठान्यो भने तिम्रो श्रीमानसँग को लड्छ त्यो हत्यारासँग भनेर मलाई एकदम प्रेरणा दिनुभयो कि। तपाईँ माइत गएको बेलामा श्रीमानसँग चाहिँ झगडा परेको थियो कि थिएन? थिएन। कुरा कतिको हुने गर्थ्यो तपाईँ माइत गएको बेलामा? हुन्थ्यो दिनमा 3-4 चोटि कलै हुन्थ्यो। दिनदिनै कल हुन्थ्यो? हजुर। 18 गते तपाईँ माइतबाट आउनुभयो, तपाईँ माइतबाट आउँदै हुनुहुन्छ भनेर उहाँलाई जानकारी थियो कि थिएन? हाम्रो मङ्गलबार बिहानसम्म कुरा भयो होइन। अनि मैले भन्थेँ कहिले आउँछौ तिमी भनेर सोध्नुभयो। अनि मैले भने म बिहिबारतिर आउँछु भनेर मैले भने। अनि हाम्रो बुधबारबाट मैले कल गरेको छु, उहाँको कलै उठ्दैन। बुधबारदेखि नै कल उठेन? कल उठेन। अनि त्यसै गरी होइन। अनि त्यो भाइ मसँग त्यो भाइको नम्बर थिएन के। अनि हामी यहाँ मम्मी यता के अरे त्यो दाइको मोबाइल बिग्रेर रहेछ मेरो सञ्जय खनाल। त्यो भाइको नम्बर त तपाईँको बहिनीसँग रहेछ फेरि? हजुर। होइन, जो तपाईँलाई छाड्न आउनु भएको थियो शर्मिला? हजुर। होइन, उहाँसँग भाइको नम्बर हुनु फेरि तपाईँसँग थिएन? हजुर। मैले खासै मोबाइल लिँदिनँ कि, हामी दुईजनाको एउटै मोबाइल छ होइन। अनि त्यहीबाट एडजस्ट गर्छौँ कि। अनि एउटै 2टा सिम छ, त्यहीबाट अब केही पऱ्यो भने एउटैबाट चलाउने गर्छौँ। अनि त्यो के भएछ भनेपछि मेरो श्रीमानको मोबाइल त्यो दिन अफ भएको थियो होइन। अनि त्यो भाइको नम्बरबाट तपाईँसँग मोबाइल थिएन भनेपछि माइत गएको बेलामा कसको मोबाइलबाट तपाईँले सम्पर्क गर्नुहुन्थ्यो तपाईँको श्रीमानलाई? मैले मेरो मम्मीको अनि दिदीकोबाट बहिनीकोबाट घर परिवारकोबाट माइती घर परिवारकोबाट सम्पर्क गर्नुहुन्थ्यो? हजुर। के कुरा भएको थियो अन्तिम पटक तपाईँको श्रीमानको र तपाईँको? केही सल्लाह भएको थियो? घर सल्लाह यताउता केही गर्ने केही सल्लाह गर्नुभएको थियो कि नै? हाम्रो त्यस्तो भन्नाले अब होइन तिमी घर आऊ अनि त्यही भन्नुभएको थियो, अरू त्यस्तो त केही थिएन। चाँडै घर आऊ भनेर त्यही भन्नुभएको थियो। श्रीमानसँग धेरै कुराहरू सेयर हुन्थ्यो तपाईँहरू घर परिवारबाट, तपाईँको सासू ससुराबाट टाढा बस्नु भएको छ होइन। तपाईँहरूको कहिलेकाहीँ मात्रै भेट हुन्थ्यो भनेपछि तपाईँको श्रीमान श्रीमतीको धेरै कुराहरू सेयर हुन्थ्यो। तपाईँहरू त्यो घरमा एक्लै बस्नुहुन्थ्यो? हजुर। र त्यो घरमा अर्को एकजना कोठा भाडामा बस्थे युवा। हजुर। कुराहरू सेयर गर्दाखेरि तपाईँको श्रीमान सञ्जय खनालले चाहिँ कतिको कुराहरू सेयर गरेर मेरो योसँग दुश्मन भयो, योसँग झगडा पर्यो त्यस्तो कुरा कहिले गर्नुभयो? मेरो श्रीमानको मलाई 90% कुरा थाहा हुन्छ कि होइन। मेरो पनि उसलाई हरेक कुरा थाहा हुन्छ। त्यस्तो कसैसँग मेरो दुश्मन छ भनेर चाहिँ त्यस्तो कहिले पनि भन्नु भएन। कहिले झगडा पर्यो कि परेन कसैसँग उहाँको गाउँघरमा? मैले अहिलेसम्म मैले थाहा पाएकै छैन उहाँको झगडा परेको भन्ने कुरा। थाहा पाउनु भएन? एकदमै मिलनसार। के कारण लाग्छ त अब उहाँको कसैसँग पनि झगडा परेको थिएन, मान्छे मिलनसार हुनुहुन्थ्यो, सामान्य ड्रिङ्क गरे पनि गाउँघरमा त्यस्तो केही पनि नगर्ने मान्छे हुनुहुन्थ्यो तपाईँको भनेको आधारमा? सायद साँचो होला नै त्यो होइन। अब के कारण लाग्छ त तपाईँको श्रीमानको हत्या हुनुमा चाहिँ? अब त्यो अब हुनसक्छ होइन, हामीले सोचे भन्दा होइन अलिक फरक किसिमको नि हुनसक्छ। म भन्छु के लाग्छ अब त्यो मान्छे अब यो हो भनेर त म कसरी भनौँ होइन। त अब अनुसन्धान माथि शङ्का त लागेको छ?
शङ्का भन्नाले अब कसरी यो भनेर मैले कसरी त्यो व्यक्तिको नाम त तपाईँले नखुलाउनुहोस्, त्यो खुलाउन पनि मिलेन होइन शङ्काको आधारमा। तर जो स्वीकारेको व्यक्ति बाहेक अरू कसैमा शङ्का छ कि छैन तपाईँको? अरूमा नि हुनसक्छ। प्रहरीलाई भन्नुभयो मलाई यो व्यक्तिमाथि शङ्का छ, यो व्यक्तिले चाहिँ मेरो श्रीमानलाई मारेको हुनसक्छ भनेर? त्यो चाहिँ मैले भने छैन। भन्नु भएन? हजुर। किन भन्नु भएन त? तपाईँलाई शङ्का छ मेरो श्रीमानलाई यसले मारेको हो कि भनेर होइन? त्यो त प्रहरीलाई भनेपछि पो प्रहरीले तपाईँलाई अनुसन्धान गर्ला र तपाईँलाई न्याय दिलाउला, तपाईँको श्रीमानको त्यो आत्माले शान्ति पाउला होइन? अब खास तपाईँको श्रीमान केही काल आएर आत्महत्या गरेर मरेको भए यो यसरी मऱ्यो भन्न नि हुन्थ्यो, तर हत्या भएको छ, विवश छ हत्या होइन? तपाईँले देख्नुभयो होला यहाँनिर 3 ठाउँमा गुवाबिएको पनि छ घाँटीमा, देख्नुभयो कि भएन? हेर्न सक्नु भयो? यहाँनिर 3 ठाउँमा गुवाबिएको, हातमा तातो पानीले पोलेको या त त्यस्तो सब विवश हामीले देख्यौँ। हाम्रो मन पनि थामिएन। तपाईँको मन कसरी थामिन्छ होला र त्यो हामीले सोच्ने कुरा पनि होइन। तपाईँको त्यो अनुहारमा पीडा देखिन्छ। अब यो शिशुले भोलि ठुलो हुँदै जाला, मेरो बाबा खै भनेर सोध्ला। अहिले त मुख पनि फुटेको छैन, उसले मम्मी पनि भन्न सक्ने बेला भएको छैन, बाबा पनि भन्न सक्ने बेला भएको छैन। भोलि बोल्ने भयो, बुझ्ने भयो, बाबा खै भन्ला, आमालाई सताउला, त्यो बाबाको माया उसले त पाउने भएन। तर पनि तपाईँले न्याय त पाउनु पर्यो नि होइन? मेरो श्रीमानको लागि मैले मेरो प्राणै किन दिन नपरोस् त्यो हत्यारा त्यो दानव हो भन्छु के। मान्छेले मानवता भएको मान्छेले कहिले पनि मान्छेलाई त्यस्तरी कहिले पनि हत्या गर्न सक्दैन क्या। एउटा कुखुरालाई पानीमा फुटाल्दा त त्यो कुखुरा कति छटपटिन्छ भने त्यो मानव हो नि। त्यस्तो दरिद्रलाई त्यसलाई के भनौँ, म त्यसलाई यदि त्यो ठर्यो भने त्यसलाई म छोड्दिनँ। यदि तपाईँले सोचेको व्यक्तिभन्दा अर्को व्यक्ति निस्कियो हत्यारा होइन, त्यसरी नै घटना मोडियो भनेपछि तपाईँले न्याय नपाएको महसुस भएपछि के गर्नुहुन्छ तपाईँ? न्याय नपासी कसरी हुन्छ? म चाहे मेरो प्राणै दिन नपरोस् होइन, अब कसरी हुन्छ? म त्यो हत्यारालाई म त्यो उसमा मान्दिनँ। त्यो सोचेको भन्दा फरक हो भने होइन, अब प्रशासनले नै त्यसलाई अब गर्यो भने चाहिँ होइन, त्यसलाई ढाकछोप लायो भने त के गरौँ हामीले होइन? सकेसम्म त्यो हत्यारालाई त्यसै छोड्दै सजाय भयो हुन्थ्यो त्यो हत्यारालाई जस्तो लाग्छ तपाईँलाई? अब त्यसलाई त मृत्युदण्ड होस्। मेरो श्रीमानलाई त्यसले त्यस्तरी टर्पाई मारेको छ नि, त्यसलाई त मृत्युदण्ड होस्। किनकि मान्छेलाई मार्ने यति त्यस्तरी टर्पाएर मारेको छ क्या त्यसलाई त मृत्युदण्ड होस् भन्छु म। मेरो श्रीमानलाई त्यस्तरी मार्नेलाई मृत्युदण्डको सजाय होस् त्यसलाई। पक्कै पनि तपाईँले मागेको माग जायज हो, तर पनि नेपाली कानुन अनुसार मृत्युदण्डको सजाय छैन। तर पनि जो हत्यारा ठहरिन्छ, जो हत्यारा नै हो, उसलाई कानुन बमोजिमको कडाभन्दा कडा कारबाही होस् त्यो माग गर्छु। म तपाईँको घरभित्रतर्फ मोडिन्छु। अब तपाईँको घरभित्र प्रहरीले रगत पुछेको कपडा र झिरमा रगत लागेको भेटायो भन्ने कुराहरू मैले बुझेँ। के हो त्यो वास्तविकता? कपडामा चाहिँ मलाई थाहा भएन होइन। अब मैले सबै कुरा हेरिनँ के। अब भाँडाहरू उहाँहरूले खाएको रहेछ होइन, भाँडाहरूमा चाहिँ त्यो झिरसिर मलाई त्यो थाहा भएन कि। त्यो रगत सगत म हुँदाखेरि थिएन। मैले त्यो मलाई अझै थाहै छैन त्यहाँ के छ भन्ने कुरा। झिरको रगत के को जस्तो लाग्छ? झिरको रगत खै अब के भनौँ मैले। अब झिरले कोपेर मारेको भए होइन, त्यही रगतै होला। भित्र तपाईँ माइतीबाट आइसकेपछि भित्र पस्ने बेलामा केही सरसामानहरू बिग्रेको त्यस्तो केही फुटेको होइन, त्यहाँनिर झगडा भयो जस्तो केही पाउनुभयो? त्यहाँ चाहिँ दुई तिनवटा गिलास थियो होइन, अनि बिस्तारा चाहिँ हल्का भतम भुतम थियो, त्यस्तो थियो। बिस्तारा त यसकारण पनि भत्ताभुङ्ग होला। लोग्ने मान्छे पुरुष मान्छेहरूले अलि त्यस्तोमा केयर गर्दैनन्, बिस्ताराहरू यताउता मिलाएको थिएन भनेर पनि सकियो होइन। अरू यताउता झगडा गरे जस्तो सामान बिग्रिएको त्यो भत्ताभुङ्ग भएको थियो कि थिएन? त्यस्तो चाहिँ मैले देखिनँ। देख्नु भएन? पक्कै पनि दर्शकवृन्द, उहाँले बुझेका कुराहरू तपाईँहरूको माझमा हामीले देखाइरहेका छौँ। हामी यसकारण बाध्य भयौँ कि उहाँ प्रहरी अनुसन्धानमा तानिनु भयो
र यसकारण तानिनुभयो। उहाँ माइतीबाट आउनुभयो, त्यही दिन उहाँको श्रीमानको शव फेला पर्यो, त्यही दिन सुरुमा देख्ने पनि उहाँ नै भनेपछि शङ्काको घेरा उहाँतर्फ फर्किएकाले उहाँसँग हामीले बयान लिँदैछौँ। खास उहाँले के भन्नुभयो भनेर तपाईँले पक्कै पनि हेर्नुभयो होला। उहाँका कुरा सुनिसकेपछि तपाईँलाई कतिको वास्तविकता लाग्छ त तपाईँले हाम्रो कमेन्ट मार्फत त्यो व्यक्त गर्न सक्नुहुन्छ भनेपछि सम्पूर्णले जसले यो घटना देख्नु भएको छ, बुझ्नु भएको छ, जसले बुझ्न चाहनु भएको छ, उहाँहरूले अरूलाई जानकारीका लागि भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला, त्यो अनुरोध गर्न चाहन्छु। दिदी पीडामा हुनुहुन्छ, धेरै कुराहरू कोट्याउन मन छैन। अब भोलि तपाईँ क्रियाबाट निस्किनुहुन्छ होला होइन, अनुसन्धान भइरहेछ होइन। अनुसन्धानले जो कोहीलाई पनि अपराधी ठहर्याउन सक्छ होइन। अब शङ्का तपाईँमाथि पनि छ, अर्को व्यक्तिमाथि पनि छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, घरभित्रैकै मान्छे जस्तो लाग्छ कि बाहिरको? अघि शङ्का त कसैमा छ भन्नुभयो, व्यक्तिको नाम नखुलाउनुहोस् होइन, त्यो खुलाउन पनि मिलेन। तर घरभित्रैको मान्छे जस्तो लाग्छ कि कोही आफ्नै परिवारको मान्छे जस्तो लाग्छ कि कोही बाहिरको मान्छे जस्तो लाग्छ? मलाई होइन, घरभित्रको मान्छे पनि परिवारको मान्छे पनि हुनसक्छ, त्यही लाग्छ मलाई। परिवारमाथि पनि शङ्का छ? हजुर, शङ्का छ। एकचोटि सम्पूर्ण होइन, चाहे म होस् होइन, सम्पूर्णलाई एकचोटि ल्याएर होइन। योभन्दा अगाडि कहिले आक्रमण भयो परिवारबाट या त अरू कोही आफन्तबाट या त गाउँ छरछिमेकबाट कसैबाट त्यस्तो खालको या त नराम्रो व्यवहार तपाईँहरूमाथि भयो? नराम्रो भन्नाले होइन, अब गाउँ घरबाट त भएको थिएन हाम्रो होइन, परिवारमा चाहिँ हाम्रो हल्का भएको थियो। परिवारमा चाहिँ भएको थियो? हजुर। पक्कै पनि उहाँले भनेअनुसार नै अनुसन्धान होस् र जो अपराधी ठहरिनु हुनेछ उहाँलाई चाहिँ कानुन बमोजिमको कडाभन्दा कडा सजायको माग गर्दछु म। अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका ती मनका वेदना, ती मनका पीडा त धेरै छन्, तर पनि के सुनाउन मन लाग्छ, के भन्न मन लाग्छ आफ्नो श्रीमानको न्यायको लागि, श्रीमानको आत्माले शान्ति पाओस् भन्नका लागि? मेरो श्रीमानको लागि होइन, त्यस हत्यारा चाँडोभन्दा चाँडो त्यसको अनुसन्धान होस्, त्यसको लागि होइन, त्यो हत्यारा चाँडैभन्दा चाँडै त्यसलाई अनुसन्धान गरेर त्यसलाई उसमा सजाय दिने त्यसलाई भन्न चाहन्छु। हामीले बुझेअनुसारको होइन, अहिले त्यहाँको निर्णय अनुसारको त हत्यारा भने त्यो हो भने हो होइन। त्यसले किन गर्यो, त्यसलाई कसैले परिचालन गरेको छ कि त्यसलाई लोभ लालचमा हुन्छ नि, तँलाई यति पैसा दिन्छु है त्यसलाई हत्या गर भन्ने त्यो नि छ कि भन्ने मलाई त्यसमा लागेको छ। हजुर, त्यसमा शङ्का लागेको छ। उसले त्यसै त गर्दैन होला होइन। मान्छेलाई हुन्छ नि एउटा लोभ लालचको लागि अर्काको ज्यान पनि लिन सक्छ कि कसैले परिचालन गरेको हो कि भन्ने मलाई त्यस्तो लाग्छ है। पक्कै पनि तपाईँले छिट्टै न्याय पाउनुहोस्, यो बालकले न्याय पाओस् जो अहिले अबोध छ, जो 11 महिना मात्रै पुगेको छ। भोलि ठुलो हुँदै गयो भने तपाईँसँग जवाब छैन बाबा खै भन्दाखेरि, तर पनि तपाईँको बाबु त्यो शिशुको बाबाको हत्यारा यो हो भनेर तपाईँले थाहा पाउनुभयो र तपाईँलाई मनमा त्यो शान्ति त पक्कै मिल्दैन। श्रीमान साथमा बस्न पाउनुहुन्न, त्यो माया गरेको मान्छे, आफूलाई जिन्दगीभरि साथ देला भनेको मान्छे, भोलि यो शिशुलाई ठुलो बनाउला भनेको मान्छे, आफूलाई जिन्दगीभरि खुसी राख्ला भनेको मान्छे 2 वर्ष अगाडि मात्रै बिहे गर्नुभएको थियो। 2 वर्षमै तपाईँको सपना सबै चकनाचुर भयो, सबै सपनामै विलिन भयो। पक्कै पनि तपाईँलाई त्यो न्याय मिलोस् त्यही कामना गर्छु। जो मृतक आत्मा छ उहाँको आत्माले शान्ति पाओस् र तपाईँ जो शोकमा डुब्नु भएको छ, स्तब्ध हुनुहुन्छ, तपाईँलाई धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गर्नु भगवानले, त्यो पनि कामना गर्छु। यहाँले बुझेअनुसार, यहाँले भोगेअनुसार त्यो मनको वेदना, मनको पीडा र जानकारी दिनुभयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्छु।